एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ मित्र तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि शेयर गरिदिनु होला तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनु होला अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नु होला एकैछिन अब विषयवस्तुतिर लागौं धन्यवाद मैले पत्रकार साथीहरूलाईले गरेको यो उच्च सतर्कताका लागि मैले हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु अब तपाईँहरूले तपाईँलाई फोन आउँदा के भन्नु पऱ्यो तपाईँ आफै डाक्टर पनि हुनु पऱ्यो मेरो सल्लाह के हुनु पऱ्यो भने पानी उमालेर खाऊ बाबै त्यहाँ चाहिँ यो चाहिँ कामदाम गर्नु पर्ने समय लाग्छ डाक्टर आउनु भनेर भन्नु पनि पर्ने हो फोनबाट के सबैको भनाइ के थियो भने समस्या त छ नै छ किनकि अब यो स्वास्थ्य समस्याको हो आयाम भयो अब कुनै एउटा क्षेत्रबाट प्रभाव परेकै छ कुनै न कुनै पार्टबाट प्रभाव परेको छ भन्ने कुरामा पनि सबैले कुरा भइहाल्यो अब त्यसको कारण पनि के हो हाम्रो गरिबी हो अभाव हो अब सबै एक्सेस पर्याप्त नहुनु हो भन्ने कुरा पनि कहीँ दुविधा छैन कसैको दुविधा छैन जस्तो बारी आउने बित्तिकै बर्सात लाग्ने बित्तिकै माटोपट्टि अलिकति सतर्क हुन्छ नि हामी पनि अब यो प्रस्तुतिबाट बर्सात लाग्दा हिउँ लाग्दा अलिकति सतर्क हुनुपर्ने हो क्या एउटा कुरा के प्रमाणिक तथ्य जस्तो हो भन्दाखेरि इम्युनिटी पावरको हिसाबले हाम्रो कब्जाकोटवासी हामीमा अलिक कम छ त्यसो भने कुपोषण पनि छ अरू विभिन्न छन् समस्याहरू भन्ने कुरा नै तथ्य हो यो तथ्यलाई अब आत्मसात हामी सबैले यथोचित ढङ्गले गरेथ्यौँ एउटा मैले त त्यहाँ पनि भने पहिलो कुरा त हाम्रो स्वास्थ्यको बारेमा हामी आफैले चिन्ता गरौँ न सबभन्दा धेरै भन्ने एउटा कुरा त्यो पनि गरियो भन्दाखेरि हामी आफैले पनि त्यो चिन्ता गर्नुपर्ने छ दोस्रो कुरा मैले अर्को कुरा पनि भनेको थिएँ त्यही हरेक नागरिकको एउटा जीवनको सुरक्षाको बारेमा सोच्ने दायित्व राज्यको पनि छ त्यसो भन्दा त्यो राज्यका सबै अङ्गहरू सबै निकायहरू सबभन्दा कमजोर कहाँ छ त्यही नै सबैलाई ध्यान दिनु पऱ्यो त शीतलहरूको कुरा गर्दाखेरि हामी हिमालतिर शीतलहरूको कुरै गर्दैनौँ तराईका जिल्लाहरूतिर यस्तो हाम्रो ध्यान त्यहाँ गइहाल्छ कि शीतलहरूको कुरा पुग्ने बित्तिकै बाढी पहिरोको कुरा उठ्ने बित्तिकै हामी बाँकी पर्दिया अथवा तराईका तराई भनौँ न ठुलो धेरै पश्चिमसम्म तराईका जिल्लाहरूमा गोपालेश बोल्नुभयो त्यो बोल्दाखेरि पार्टी पनि कस्तो हुँदो रहेछ भने कङ्ग्रेस एमाले माओवादी सबैको प्रतिनिधित्व हुन पुग्दो रहेछ त्यहाँ अब त्यहाँ पार्टीको हिसाबले पनि भाइस प्रेसिडेन्ट त्यहाँको नेट भेट्ने कुराहरू हुँदो रहेछ सबै पार्टीको त्यहाँ प्रतिनिधित्व हुन पुग्दो रहेछ तर चारैजना प्रतिनिधिहरूले मात्रै के त जस्तो त्यो थियो त्यहाँ अलिकति एक्जाजरेसन भयो भन्ने कुरामा पनि मात्रै केता जस्तो थियो त्यहाँ एउटा त्यहाँ त्यो त्यो समस्या छ अभाव छ गरिबी छ निमोनियाको समस्या छ कुपोषणको समस्या छ अरू समस्या छन् भन्ने कुरा पनि मात्रै केता छ अलिअलि अलिअलि प्रचार अलिकति भावभन्दा परिवाह हो कि भने जस्तो पनि थियो त्यहाँ त्यो चारैजनाको त्यहाँ हामीले सुन्दाखेरि त्यो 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 पनि थियो त्यहाँ मात्रै केता किनकि उहाँहरू सबै पनि सुन्नु भएको थियो यहाँ सायद अहिले त्यो कुरा आएर यहाँ अलिकति व्यक्त पनि भयो सायद त्यो भावना यहाँ रिफ्लेक्ट भएको होला पनि जस्तो लाग्छ मलाई अलिकति त्यो थियो मैले आज त्यहाँ फिल्डको रिपोर्टको कुरा मैले तपाईँहरूसँग यहाँ अलिकति त्यसको राखिदिएको अरू समस्या त छँदैछ मौसमी विभागको कुरा पनि आइहाल्यो त्यो सबै कुरा छ त्यसरी यसलाई अब यो भयो त्यो भयो कसको कमी कहाँ रह्यो भन्ने कुराहरू भन्दा पनि सबैलाई म धन्यवाद भन्न चाहन्छु
मिडिया कर्मी साथीहरु तपाईहरुले सबैको ध्यान आकर्षण गराउनको लागि तपाईहरुले विशेष भूमिका निर्वाह गर्नुभयो त्यसको लागि पनि धन्यवाद छ जिल्ला स्थित संवाद गर्ने त्यो खालको अवस्था दिनदिनै अनि फिल्डमा के भइराखेको छ फिल्डको अवस्था कस्तो छ जिल्लाको अवस्था कस्तो छ यो सबै विषयको छलफल भएको मन्त्रीजीसँग अस्ति नै हामी छलफल गरेको थियौँ हामी आज यहाँ आउने सल्लाह गरिराखेका थियौँ त्यसको अर्थ मैले भन्यो के भन्न खोजेको भन्दाखेरि मन्त्रालय विभाग आज यहाँ उपस्थित भए पनि हिजोसम्म काम गरिरहेका थियौँ यो होइन त्यसरी पनि हामीले बाहिर गर्दैन हुनर बुझ्दैनौँ यहाँ पनि तपाईँहरू सबैले आफ्नो ठाउँबाट किनकि तपाईँहरूको पनि चिन्ता हो मैले यसलाई नकारात्मक अर्थमा लगाएको छैन किन भन्दाखेरि यस्तै गर्दा अघि तपाईँहरूले पनि भन्नुभयो थोरै कुरा गर्दा गर्दा गर्दै नपठ्याउँदा नपठ्याउँदै झाडापत्रको बेला पनि समस्या आयो पछिल्लो पटकको समस्या आयो फेरि यो पटक पनि यतिकै कुरा गर्दा गर्दा अहिले समस्या आइराखेको छ यथा समय पनि रेस्पोन्स ठिक ढङ्गले भएन भनेपछि अब समस्या अझ विकराल भएर आउँछ कि भन्ने जो चिन्ता तपाईँहरूले प्रकट गर्नुभयो यो कुनै नकारात्मक अब त्योभित्रको उद्देश्य भन्ने कुरा पनि भएन यो त सकारात्मक उद्देश्यको निम्ति सकारात्मकको लागि चाहिँ राखेकै कुरा भइहाल्छ दर्शन गराउन अलिक ठुलो स्वरमा बोल्नुपर्छ भन्ने हाम्रो मनस्थिति पनि छ सबैको मनस्थिति पनि छ अनि थोरै सागर स्वरले यहाँबाट बोल्यो भने आफ्नो पुग्दैन भन्ने कुरो अलिअलि बोलेको ज्ञान यो यतातिर क्या कर्णाली प्रदेशतिर जाजरकोट यता वरिपरि त्यो अलिअलि छ यो सच्चाइ पनि हो फेरि अलिअलि बेला बस्नु नपुग्ने पनि हो क्या त्यो पनि हो तर खैर यो पटकको सन्दर्भमा भने त्यस्तो भएको छैन फेरि यो पटकको सन्दर्भमा यथोचित रेस्पोन्स चाहिँ यथा समयमा नै हुँदै आइरहेको छ अब छ के गर्नु अब यही पनि आएछ नि त्यही पनि आज साथीहरू भन्दै थिए अब लामो समयदेखि उनीहरूले गर्दाखेरि त चिसो बढ्यो क्या त दिदीसहित अब जे साथ सबै यहाँ आइपुग्नु भएको छ यो हाम्रो निम्ति चाहिँ एउटा राम्रो अवसर पनि हो तपाईँलाई हाम्रो समस्या यहाँ राख्ने साथीहरूले राखिसक्नु पनि हो यो कर्तव्य तपाईँहरूको ध्यान आकर्षण भइसकेको होला तर पनि कुरा गर्ने यहाँ 50 बेडको हस्पिटल छ कुन व्यक्तिलाई चाहिँ पूर्वाधारको हिसाबले इक्विपमेन्टको हिसाबले जनशक्तिको हिसाबले नै हुन्छ जोड्नु त्यसलाई व्यवस्थित गर्ने गरेर अलिक ध्यान थप्ने पुर्याइदिनु पऱ्यो यो विषयमा तपाईँहरूले ध्यान गर्नुहोस् मैले अघि पनि भनेको थिएँ अहिले पनि म फेरि गराउँछु साथीहरूले पनि राख्नु भएको छ जिल्लाभरि सर्वनिहरू किनकि यो एकदम कस्तो भयो भन्दाखेरि अलिकति Thank you.